आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन सकियो भने आगामी 5 वर्षमा 50 लाख पर्यटन नेपाल भित्राउन सम्भव हुनेछ। भारत तथा चीनबाट मात्रै पनि यति पर्यटक ल्याउन सकिन्छ भन्ने मेरो मान्यता हो। हुन त अहिले क्रिप्टो कारोबार नेपालमा प्रतिबन्धित छ, यसैले क्रिप्टो माइनिङ गरेर निर्यात गर्छ भने त्यसमा प्रतिबन्ध लगाउनु जरुरी छैन। हामीले यसका लागि विशेष कार्यक्रम नै घोषणा गर्न सक्छौं र ठूला लगानीकर्तालाई ल्याउन सक्छौं। यो पनि हाम्रो व्यापार घाटा घटाउने कोसेढुङ्गा साबित हुन सक्छ। सम्माननीय सभामुख महोदय, म विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा आफ्ना धारणा राख्न गइरहेको छु। माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले संघीय संसद समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकताले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने मान्यता छ। म विनियोजन विधेयकले लिएका केही अवधारणा यहाँ राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, संयुक्त सरकारको प्राथमिकता, साझा न्यूनतम कार्यक्रम, चालू आवधिक योजना, अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने एवं दिगो विकासका लक्ष्य प्राप्ति गर्ने सम्बन्धमा गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आधारका रूपमा लिँदै जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित रहनेछ भन्ने कुरालाई प्राथमिकता दिनुभएको छ। यसैगरी दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि, समष्टिगत आर्थिक स्थायित्वलाई प्राथमिकता दिने, सामाजिक क्षेत्रको विकास र सामाजिक न्यायलाई उच्चतम प्राथमिकता, दिगो विकासका लागि जलवायु परिवर्तनप्रति संवेदनशीलता, संघीयताको सबलीकरण, निजी क्षेत्रको मनोबल अभिवृद्धितर्फको गम्भीरता, सुशासन प्रबन्धन र सेवा प्रवाहमा सुधार गर्ने प्रतिबद्धता निश्चय नै सकारात्मक छन्। यी सिद्धान्त तथा प्राथमिकताको म पूर्ण रूपले समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसै पृष्ठभूमिमा म आफ्ना दृष्टिकोणहरू यस गरिमामय संसदमा राख्न गइरहेको छु। आगामी आर्थिक वर्षको बजेट दोस्रो चरणको आर्थिक सुधार, सेकेन्ड जेनेरेसनको रिफर्मको गन्तव्य बन्नु पर्दछ। 2048 सालपछि आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले आज मुलुकका निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको प्रतिफल स्वरूप आज मुलुकमा दूरसञ्चार, बैंक, वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको थियो। यस नीतिले कुल ग्राहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने नयाँ क्षेत्रहरू विकास भएका थिए। तर त्यसपछि हामीले दोस्रो चरणको सुधारलाई अगाडि बढाउन सकेनौँ। विश्व अर्थतन्त्रको दिशा नै यस अवधिमा यू टर्न भएको छ। सूचना प्रविधिमा आधारित व्यवसायहरू अर्थतन्त्रको अघिल्लो पंक्तिमा उभिएका छन्। आजको दुनियाँ डिजिटल वर्ल्डको कारणले प्रारम्भ भएका नवप्रवर्तन कथाहरू हाम्रा माझमा छन्। गुगलदेखि फेसबुकदेखि व्हाट्सएप जस्ता कम्पनीहरू यसै रेभोल्युसनका नतिजा हुन्। डिजिटल रेभोल्युसनले कुनै पनि भौगोलिक सीमा छिन्दैन। आर्थिक मन्दीका कारण राजस्व सङ्कलन हाम्रो चुनौती बनेको छ। वैशाख 25 गतेसम्ममा बजेटको लक्ष्यको तुलनामा 52% मात्रै राजस्व सङ्कलन भएको छ। अर्कोतर्फ नेपालको जीडीपीमा राजस्वको अनुपात करिब 20% पुगेको छ, जबकि भारतमा यस्तो अनुपात 12%, बङ्गलादेशमा 7% मात्र रहेको छ। तर दुःखका साथ भन्नुपर्छ, जीडीपीको तुलनामा सबैभन्दा उच्च अनुपातमा राजस्व उठाउने नेपालको सङ्कलन तथा चुहावट पनि त्यत्तिकै गम्भीर छ। कर्ण प्रणालीलाई प्राविधिक रूपमा आधुनिक, टेक्नोलोजी ड्रिभन बनाई राजस्व प्रणालीलाई आधुनिक एवं स्वविवेकी होइन, बरु स्पष्ट घोषित आधारभूत सिद्धान्तहरू, अन्तर्राष्ट्रिय मान्यता अनुसारका व्यवस्थाहरू सक्षम बनाउन सकियो भने राजस्व सङ्कलन बढाउने मात्र होइन, चुहावट पनि रोक्न सकिन्छ। पछिल्लो समय नेपालको जलविद्युत उत्पादन र निर्यातका उत्कृष्ट मोडलहरू देश सामु आएका छन्। पहिलो पटक भारत र नेपालमा नेपालका सरकारी विद्युत कम्पनीहरूको संयुक्त लगानीमा
अरुण 4 जलविद्युत परियोजना बन्दैछ, जसबाट 21.9% निःशुल्क ऊर्जा नेपालले पाउनेछ। यसै आफ्नो स्वामित्व पनि हुने, निःशुल्क ऊर्जा पनि पाउने गरी विकास हुँदै गरेको यो परियोजना जोइन्ट भेन्चर तथा पार्टनरसिपको नयाँ मोडलका रूपमा स्थापित भएको हो। कर्णाली, पञ्चेश्वर लगायतका विभिन्न बेसिनमा यसै गरी 12,000 मेगावाट भन्दा बढी क्षमताका परियोजनाहरूमा यसै मोडलमा अगाडि बढाउन सकिन्छ र यसका लागि विदेशी लगानीकर्ताहरू इच्छुक पनि देखिएका छन्। यो मोडललाई पछ्याउँदै हामीले हाम्रो जलस्रोतको विकासमा फड्को मार्ने र विद्युत निर्यात मार्फत देशको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। व्यापार घाटाको बढ्दो धान्न नसकिने अवस्थामा पुगेको खाडल पूर्ण यो एउटा सशक्त माध्यम बन्न सक्दछ। वस्तुको निर्यातबाट यो खाडल पूर्ण असम्भव छ। हाम्रो प्राथमिकता सकेसम्म विद्युत नेपालमै खपत होस् भन्ने हुनुपर्दछ। त्यसका लागि नेपाललाई एसएमई, साना तथा घरेलु उद्योग तथा अर्कोतर्फ 21औं शताब्दीको क्रिप्टो माइनिङको हब बनाउन सकिन्छ। यसका लागि गुणस्तरीय विद्युत आवश्यक पर्छ। हुन त अहिले क्रिप्टो कारोबार नेपालमा प्रतिबन्धित छ, यसैले क्रिप्टो माइनिङ गरेर निर्यात गर्छ भने त्यसमा प्रतिबन्ध लगाउनु जरुरी छैन। हामीले यसका लागि विशेष कार्यक्रम नै घोषणा गर्न सक्छौं र ठूला लगानीकर्तालाई ल्याउन सक्छौं। यो पनि हाम्रो व्यापार घाटा घटाउने कोसेढुङ्गा साबित हुन सक्छ। अरबौं लगानी लगाएर बनाएका हाम्रा 2 अन्तर्राष्ट्रिय विमानस्थलहरू वास्तवमा अहिले मृतप्राय अवस्थामा छन्। यी एयरपोर्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय स्तरमा एयरलाइन्सहरूको सञ्जाल व्यवस्थापनमा कुशल र एयरपोर्ट व्यवस्थापनमा ख्याति प्राप्त संस्थाहरूलाई आमन्त्रण गर्न सक्नुपर्दछ। गोरखपुर र दरभङ्गा जस्ता हाम्रा छिमेकमा रहेका भारतका सारा शहर भारतका ठूला शहरसँग जोडिएका छन्। यी शहर पछिल्लो समयमा एभिएसन हबकै रूपमा विकास भएका छन्। पर्यटनका अन्य पूर्वाधार विकासलाई प्रोत्साहन गर्दै आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन सकियो भने आगामी 5 वर्षमा 50 लाख पर्यटन नेपाल भित्राउन सम्भव हुनेछ। भारत तथा चीनबाट मात्रै पनि यति पर्यटक ल्याउन सकिन्छ भन्ने मेरो मान्यता हो। यो सोचको प्रस्थान बिन्दु आगामी आर्थिक वर्षको बजेट बन्न सकोस् भन्ने मेरो शुभकामना छ। दैनिक 2000 देखि 2500 युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिने गरेको पृष्ठभूमिमा यो देशभित्र रोजगारी सृजनाको अत्यन्तै महत्त्वपूर्ण माध्यम बन्न सक्दछ। भैरवामा एउटा आर्थिक क्षेत्र विशेष आर्थिक क्षेत्र सेज बनाउन हामीलाई 2 दशक लाग्यो। त्यहाँ पनि लगानीकर्ताहरू आकर्षित हुन सकेनन्। 2073 सालमा खुला गरिएको भैरवाको सेजमा 78 वटा प्लट छन्, तर 6 वर्षमा 7 वटा मात्रै उद्योग खुलेका छन्। अन्य सेजको अवस्था पनि उस्तै छ। हाम्रा छिमेकका मुलुकहरू चीन र भारतले स्थापना गरेका सेजमा बहुराष्ट्र कम्पनीहरू किन आइरहेका छन्? तर हाम्रो औद्योगिक क्षेत्र र सेज भन्ने बारेमा कुनै पनि यस्ता किसिमका लगानीहरू अग्रसर नहुनुको पछाडि के कारण हो भन्ने कुराको अध्ययन आजको अत्यन्त महत्त्वपूर्ण प्रश्न अहिलेको यो वर्तमान सन्दर्भमा यो बजेटले खोज्न सक्नुपर्दछ। हाम्रा नीतिहरू कति लगानी मैत्री छन् भन्ने कुरा त्यसको जवाबबाट छर्लङ्गै हुनेछन्। नेपाललाई लगानीकर्ताको आकर्षक गन्तव्यमा विकास गर्न बजेट मार्फत इन्डिया र चाइना तथा छिमेकका फ्याक्ट्रिज अफ द वर्ल्ड भनिने जस्ता एन्टरप्राइजहरूको प्रतिस्पर्धामा अड्न सक्ने औद्योगिक आधारशिलाको नयाँ थालनी हुनेछ भन्ने मेरो विश्वास हो। खुला अर्थव्यवस्थामा सर्वसाधारणसँग छरिएर बसेको ससानो रकम जम्मा पारेर ठुलो पुँजी निर्माण गर्ने र ठुला कर्पोरेट एन्टरप्राइजेसहरूमा नाफा जनतामा वितरण गर्ने माध्यम नै पुँजी बजार हो। यो बजारलाई पर्याप्त उपयोग गर्न सक्ने हो भने जनतासँग भएको सानो पुँजी एकत्रित गरी ठुला परियोजना बनाउन सकिन्छ। तर राज्यसँग पुँजी बजारलाई हेर्ने स्पष्ट दृष्टिकोण नहुँदा यसको विकासमा अवरोध सृजना भएको छ। बजारले ठुलो पुँजी गुमाएको छ र पुँजी लगभग थप्प छ। पुँजीका पर्याप्त विकल्प अल्टरनेट सोर्सेस अफ फन्डिङ स्थापना गर्नु आजको अत्यन्तै महत्त्वपूर्ण चुनौती हो। हाम्रो बजेटको संरचनागत परिवर्तनका लागि कठोर निर्णय नलिएसम्म आर्थिक विकासको गतिलाई तीव्र बनाउन गाह्रो देखिन्छ। चालु वर्षको बजेटमा पुँजीगत खर्चका लागि 21% मात्रै रकम विनियोजन गरियो। यो रकम मध्ये बढीमा 35% मात्र खर्च हुने हाम्रो परम्परा नै भइसक्यो।
अर्थात् कुल बजेटको विकासमा 6% मात्रै लगानी हुने अवस्था देखिन्छ। 94% ओभरहेड वा साधारण खर्च, 6% विकास खर्च वा उत्पादन। बजेट विनियोजनको यो अत्यन्त दुःखदपूर्ण स्थितिमा परिवर्तन गरी बजेट विनियोजनमा पुँजीगत खर्च र चालू खर्चको अनुपात 60-40% बनाउने तर्फ बजेटले ठोस प्रयासको प्रारम्भ यसै बजेटबाट गर्छ भन्ने मेरो विश्वास हो। म केही विकास परियोजनाहरूलाई उदाहरणका रूपमा प्रस्तुत गरेर हाम्रो विकास मोडल कस्तो छ भन्ने बारेमा केही भन्न चाहन्छु। मेलाम्ची खानेपानी आयोजना 30 वर्षमा अझै पनि पुरा भएको छैन। मेलाम्चीको पानी खाने आशा राख्दा एउटा सिङ्गो पुस्ता सकिएको छ। बुढी गण्डकी जलविद्युत परियोजना निर्माण गर्न आम उपभोक्ताले विगत 2072 सालदेखि प्रति लिटर इन्धन किन्दा 10 रुपियाँ कर तिरिरहेका छन्। पछिल्लो समयमा यो करको नाम परिवर्तन गरी पूर्वाधार विकास कर भनिएको छ, तर आजसम्म पनि यो परियोजना कसरी अगाडि बढ्नेछ भन्ने स्पष्ट छैन। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक होस्, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्टा सिँचाइ होस् वा पूर्व पश्चिम रेलवे हाम्रा विकास मोडलका नकारात्मक नमुना बनेर बसेका छन्। आयोजना कार्यान्वयन चक्रमा आमूल सुधारको आवश्यकता छ। हाम्रा ठुला आयोजनाको कार्यान्वयन कमजोर, भ्रष्टाचार उन्मुख एवं कहाली लाग्दो छ। यसमा आमूल परिवर्तन ल्याउनु आजको महत्त्वपूर्ण प्राथमिकता हो। मलाई विश्वास छ यो बजेटले हाम्रो विकासको अवधारणा एवं कार्यान्वयनलाई एउटा नयाँ दिशाबोध दिनेछ। विक्रम सम्वत 2072 मा काठमाडौँमा दासदरबारका सदस्यहरूले अध्ययन गर्नका लागि बुढा नीलकण्ठ स्कुल खोलियो। त्यसबेला दासदरबारका लागि छुट्टै विद्यालय हुनु स्वाभाविक मानिएला, तर 46 सालको राजनीतिक परिवर्तनपछि यो स्कुललाई जनताका छोराछोरी पढाउन जिल्लाका गरिब असहायका लागि ठाउँ छुट्याइयो र यसबाट उत्पादित विद्यार्थीले नेपाल मात्र होइन विश्वभरि आफ्नो भिन्नै छवि बनाएका छन्। यो पनि सरकारबाट सञ्चालित विद्यालय नै हो। यस्ता किसिमका बुढा नीलकण्ठ जस्ता विद्यालयहरूलाई सकिन्छ भने प्रत्येक जिल्लामा र सकिन्न भने कमसे कम हरेक प्रदेशमा एउटा खुल्ने र यसै बुढा नीलकण्ठको सिस्टमबाट त्यो सञ्चालित हुने गरिकन बजेटको समुचित व्यवस्था गरियोस् भन्ने मेरो आग्रह छ। गत वर्षको तथ्याङ्क अनुसार 1 वर्षमा मात्रै विदेशमा अध्ययनका लागि जाने विद्यार्थीको खर्च व्यवस्थापनका लागि 67 अरब रुपियाँ बाहिरिएको छ। हाम्रा छोराछोरी विदेशमा जुन विश्वविद्यालयमा अध्ययनका लागि गएका छन् ती विश्वविद्यालयलाई नेपालमै ल्याउन सकिन्छ भनेर कहिल्यै सोच्न सकिएन। बरु मेरो अनुभवमा त्यस्ता शैक्षिक संस्थाहरू नेपालमा नआउन् भनेर छेक्ने काम भने पक्कै भएको छ। बजेट मार्फत हामीले विश्वका प्रख्यात शैक्षिक संस्थाहरूलाई नेपालमा स्वागत गर्ने नीति लिन सक्यौँ भने यो हाम्रो शिक्षा सुधारको कोसेढुङ्गा साबित हुनेछ। हामीले प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने घोषणा गर्यौँ, बजेट पनि विनियोजन गर्यौँ, तर त्यसमा पैसा खर्च हुन सकेन। एउटा उदाहरण म मेरो आफ्नै निर्वाचन क्षेत्र नवलपरासी पश्चिम 1 को दिन चाहन्छु। नवलपरासी पश्चिम 1 मा 34 वटा वार्ड छन्, 4 वटा पालिका छन्। कोही बिरामी पर्यो भने बुटवल जानु पर्दछ। परासीमा पनि राम्रो अस्पताल छैन। राजमार्गको छेउमा भएको अस्पतालमा अपरेसन थिएटर छैन। अस्पताल भनेको भवन मात्रै होइन, त्यहाँ उपलब्ध हुने चिकित्सकको विशेषज्ञ सेवा, त्यहाँका लागि आवश्यक स्वास्थ्य कर्मीहरूको इन्टिग्रेटेड टिम, अत्यावश्यक स्वास्थ्य उपकरण र लगायतका सुविधाहरू पर्दछन्। मलाई लाग्छ प्रत्येक पालिकामा अस्पताल बनाउनको साटो 3-4 पालिका मिलेर सबैलाई पाएक पर्ने स्थानमा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गर्नुपर्दछ। संविधानले हरेक नागरिकलाई आवासको हक सुनिश्चित गरेको छ। प्रत्येक जिल्लाका विपन्नहरूका लागि घरमा जस्ता पाता छाउन सरकारले 75,000 रुपियाँ दिने कार्यक्रम ल्यायो, तर कसैले पनि त्यो 75,000 रुपियाँ लिएर पाता छाउन सकेनन्, किनभने उनीहरूका अहिलेका घरले जस्ता पाताको बोझ थाम्न सक्दैन। आवासको नाममा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायले छुट्टै कार्यक्रम अगाडि सारेका छन्, तर आवास विहीनले आवास पाउने स्थिति बन्न सकेको छैन। यस्तो परिस्थितिमा स्थानीय निकायले एकीकृत बस्ती विकासका लागि जस्ता जग्गा व्यवस्थापन गर्ने र केन्द्र सरकार र स्थानीय तहको समेत बजेटलाई मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। मैले सिध्याउन लाएँ मान्यज्यू इन्टिग्रेटेड गरी कार्यान्वयन गर्ने हो भने घरविहीन नागरिकहरूले राम्रो आवास पाउन सक्छन्। युवालाई स्वरोजगार बनाउने प्रयोजनका लागि स्टार्टअप र उद्यमशीलतालाई प्रवर्धन गर्न
युवाहरूलाई तालिम दिने स्टार्टअप फन्ड भ्यू पुँजी मार्फत वित्तीय स्रोत उत्पन्न गराउने कार्यक्रम विगत 1.5 दशकदेखि बजेटमा परिरहेका छन्। तर यो हालसम्म कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री स्वरोजगार योजना, न्यूनतम बेरोजगार योजना, युवा तथा खेलकुद मन्त्रालय, श्रम उद्योग योजना आयोगमा विभिन्न नाम भएका कोषहरू छन्। तर यी कुनै पनि ट्रु सेन्स काममा प्रभावकारी रूपले कार्यान्वयन हुन सकेन। यी सबै कोषहरूलाई एकत्रित गरी सबैलाई सही तालिम तथा प्रशिक्षण प्रदान गर्ने गरी वित्तीय संस्था वित्तीय पहुँचमा जोड्ने काममा लगाउनुपर्छ र यसका लागि स्थानीय निकाय, बैंक र वित्तीय संस्थाका 5,000 भन्दा बढी शाखालाई त्यो प्रशिक्षण र बिना म्यानेज्यू समय सकिएको जानकारी गराउन चाहन्छु। अघि 1 मिनटभन्दा बढी भइसक्यो। मैले दिनँ, म सबैलाई एउटै व्यवहार गर्छु। सरी, एकदम क्षमा चाहन्छु यसको लागि।